अबका समय चाहिँ सकारात्मक नै देखिन्छ र बिहे पनि हुन्छ अर्को मैले यो पनि देखेछु देख्दाखेरि राम्रो थियो भने किन डिभोर्स हेर्दै माङ्गलिक हुनुहुन्छ डिभोर्स त सिधै भइहाल्थ्यो र अर्को कुरा मैले देखेको छु बहिनीलाई के देखेको छु भने फिल्मतिर पनि खेल्दा राम्रो हुने देखेको छु र अर्को कुरा के छ भने माइती नहेरी सुरै छैन यसरी थोरै सहयोग मैले उस गरेँ म फेरि सधैँ सधैँ गरिरहन पाऊँ भन्ने लागेको छ नानी है आशीर्वाद छ Subscribe to the channel and turn on the notification bell so you never miss an update. यति बेला हामी सबै धेरै मिडियाहरू छौँ यहाँनिर र सामूहिक रूपमा यति बेला मेगाजी पनि हुनुहुन्छ उहाँको आमा पनि हुनुहुन्छ बाध्यतावश करेन्ट लागेर दुई हात गुमाउनु भयो कि मेगाजी आज अलौकिक शक्तिशाली माताजीको घरमा हुनुहुन्छ र माताजीले उहाँलाई सहयोग गर्ने इच्छा व्यक्त गर्नुभएका कारणले गर्दाखेरि यति बेला हामी उहाँको घरमा आएका छौँ र माताजीकोमा आइरहँदाखेरि अब माताजीले कस्तो सहयोग गर्नुहुन्छ यसको बारेमा त हामी केही क्षण पछाडि तपाईँलाई स्क्रिनमै नै देखाउनेछौँ होइन सहयोग त प्रायः म धेरैलाई गरिरहेको छु र बहिनीको चाहिँ मेरै ठाउँको पनि र यसमा चाहिँ उहाँलाई चाहिँ सहयोग गर्ने हात मेरो मनबाटै प्रायः मैले धेरैलाई समाजसेवा सामाजिक काम गर्ने गरेको छु यसमा चाहिँ एकजना नौलो आवाजका पत्रकार हुनुहुन्छ जो उहाँहरूले पनि कुरा निकाल्नुभयो र विशेष गरेर मलाई आफै नै महसुस भएको अलिकति थोरै माताजीको हिसाबले अब म त्यत्रो ठुलो उस त होइन आफ्नो अलिकति थोरै सहयोग गरौँ बरु यतै लिएर आउनु ट्याक्सीमा बहिनीलाई भनेर मैले यतै बोलाउन उस गरेँ मलाई अलिकति गाडीमा हिँड्न गाह्रो परेको हुनाले नभए म उतै नै भेट्न जाने थिएँ म त त्यति इन्टरभ्यू सुनिरहेको थिएँ पत्रकारहरूले पठाइराख्नुहुन्थ्यो मैले उहाँ सुन्न नपाएको थिएँ र पनि मलाई यो दुःख लाग्थ्यो मेरो मम्मीले पनि कुरा गर्नुभएको थियो हेरेर रुनु पनि भएको थियो अनि सुन्थेँ उहाँलाई अब फर्स्टचोटि मैले देखेँ भिडियोमा अलिकति कता कता चाहिँ उस गरिरहेको थिएँ अनि खुसी लाग्यो र बहिनीको भाग्य हेर्दाखेरि पनि राम्रै छ त्यस्तो नराम्रो पनि छैन अनि म चाहिँ अब यता भाग्य पनि हेरिदिन्छु अलिकति भविष्य पनि बताइदिन्छु बहिनीको धेरै अबका समय चाहिँ सकारात्मक नै देखिन्छ र बिहे पनि हुन्छ अर्को मैले यो पनि देखेछु आज राति सपनामै आउने भनेर सोचेर सम्झेर सुति आउँ कि हो त्यस्तो पनि देखिरहेको छु यो पछि कुनै समय यो फेरि उहाँको विस्तृत त हेरौँला होइन व्यक्तिगत कुरा त भन्नु मिल्दैन नि त यो मिडियासँग होइन अब यो त मिडिया अहिले त्यो पनि म अहिले बोल्दिनँ जे होस् दुईवटा बिहा चाहिँ आएको छ सङ्केत हजुर अहिले यो गोप्य कुरा हजुर राम्रै देखेको छु मैले उहाँलाई धेरै देश विदेश सम्पूर्णले माया गर्नुहुन्छ र मायाले बाँच्ने दिइन्छ आजभन्दा अगाडि जो मिडियाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने यो मिडियाले लुकेर रहेका यो यस्तो पीडित एउटा महिला एउटा लेडिज दुईवटा हात छोइदिन हामी हात भएर सबै थोक गर्न सक्छौँ एउटा खुट्टा मात्रै सहारामा हुन् त हाम्रो नेपालमा विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वहरूको जन्म भएको छ विभिन्न किसिमका उस कोही जन्मजात छ कोही पछिल्लो समयमा आउँछ कोही यस्तो बहिनीको जस्तो यो हालत देखेर मलाई एकदम दुःख लागेको छ तर यो हालतलाई बहिनीलाई म दुःखी नहुन अनुरोध गर्दछु कि उनको अति राम्रो लाइफ छ त्यस्तो आतिनुपर्ने दुःखी हुनुपर्ने पनि मैले देख्दिनँ किनभने बहुत भाग्यमानी छिन् बहिनी यो हजुर हो त अब बिहे गर्दिनँ भनेर सोचेको छु फेरि यसो नि त बहिनीले भर्खर डिभोर्स भइरहेछ त्यही बिहेबाट पीडित भएर यस्तो जिन्दगी यस्तो भयो आन्टी त्यहीँ हुनुहुन्छ फेरि बिहे गर्ने भन्ने त सोच त मनबाटै आउँदैन तर देख्दाखेरि दुईवटा बिहा चाहिँ हुने भने राति नै मैले त्यस्तो आइरहेको थियो होइन अब यो चाहिँ भनौँ भाइहरूलाई सुनाउनु पनि खोजिरहेको थिएँ तर फोन नम्बरै भएन कि यो पत्रकार भाइको जसले मलाई कुरा राखेको सहयोग गरौँ हामी लागि परौँ भनेर भन्दाखेरि अनि राम्रो देखेँ तर मेरो ठाउँको बहिनी भएर पनि मैले त्यति थाहा पाउन नसकेको र यो मिडियाहरूले जानकारी दिएर चाहिँ म पनि व्यस्त मान्छे व्यस्त नै बाहिर भक्तजनहरूको हुनै छ बिहानदेखि व्यस्त थिएँ बहिनी कति बेर आउने भनेर फोन पनि गरिरहेको थिएँ यो खुसी लागेको छ र बहिनीलाई सधैँ हेल्प गरिराख्न पाऊँ र तपाईँ हामी जो हुनुहुन्छ बाहिर होइन देश विदेशमा नेपालमा विभिन्न ठाउँमा हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने बहिनीलाई सहयोग गरेर तपाईँहरू हामीले एक एक हजार सहयोग गऱ्यौँ भने पनि थुप्रै जुट्छ भनेपछि हामी जति सक्छौँ त्यति गरौँ न यति गर्नै पर्छ भन्ने त छैन यति ग्यारेन्टी पनि छैन बहिनीको जिन्दगीलाई उज्यालो भविष्य दिने काम त्यसरी गरौँ हुन त भविष्य हेरेरै उहाँको भविष्य राम्रो छ भन्दैमा सबै कुरा राम्रै हुन्छ भन्न खोजिएको पनि होइन तर देख्दाखेरि राम्रो थियो भने किन डिभोर्स हेर्दै माङ्गलिक हुनुहुन्छ डिभोर्स त सिधै भइहाल्थ्यो अब देख्दाखेरि यसो हेर्ने हो भने यता फेस हेरौँ न बहिनी माङ्गलिक रहेको मान्छेको दुईवटा बिहा नगरी कामै हुँदैन भने कि त इन्टरकास्ट बिहा गर्नुपर्ने हुन्छ म्यारिड सक्सेस त्यति राम्रो हुँदैन ज्योतिषी पनि त्यहीँ हुनुहुन्छ कमल पौडेल हुनुहुन्छ उहाँ ज्योतिषीले पनि हेर्ने तरिका आफ्नै छ भने मैले पनि देख्ने गर्छु फेस हेरेर माङ्गलिक र नमाङ्गलिक औँसीमा जन्मिएकादेखि लिएर विभिन्न ग्रहका हुन्छ नि ज्योतिषीय शास्त्रमा भन्ने हो भने हो यस्तै ग्रह परेको मान्छेलाई त्यो हुन्छ तर उहाँ बहुत भाग्यमानी छ केही पिर गर्नु पर्दैन कुनै चिन्ता छैन बहिनीलाई र देश विदेश पनि जाने रहन्छ देश विदेशबाट नेपालभन्दा पनि विदेशबाट बढी माया गर्नेहरूको ताँत देखिन्छ
माङ्गलिक ग्रह भनेकै डिभोर्स रियालिटी भइ नै हाल्थ्यो, ऊ दुःखी भएर बाँच्नुभन्दा अबका दिन हाँसेरै बित्नेछ। र अर्को कुरा मैले देखेको छु, बहिनीलाई के देखेको छु भने फिल्मतिर पनि पो खेल्दा राम्रो हुने देखेको छु। फेरि हाँस्नु पो पत्रकारजीहरू, फिल्म खेल्ने भनेपछि राम्रो एकदम ब्युटिफुल भन्ने सोचाइ होला पत्रकारजीहरूको, त्यस्तो होइन बहिनीको एउटा निकै मैले त्यो पनि एउटा देखेको छु है हजुर। यी दुईवटा हजुर त्यो आउँछ, त्यो चाँडै आउनेछ, पछि आएपछि म बहिनी पढाइको क्षेत्र बहुत राम्रो छ, पढ्दा बहुत राम्रो छ, पढाइ एकदम तिक्ष्ण छ, दिमाग जति पढ्यो त्यति आउँछ। म अलिकति परतिर बसेर हेर्छु। र अर्को कुरा के छ भने माइती नहेरी सुरै छैन, माइतीलाई हेर्नुपर्ने हुन्छ यो नानीले, भनेपछि यिनीको राजयोग पनि हो प्लस माङ्गलिक, यी दुइटै कुराले गर्दा यिनी भाग्यमानी छिन्। तर एउटा बिहे टुट्यो भनेर आखिर बिहे नटुट्ने कोही पनि देख्दिनँ म अहिले, यहाँ आयो कि दुई चारवटा स्वास्नी र लोग्ने मात्रै लिएर आउनुहुन्छ। त्यसैले बहिनीको एउटा बिहे टुट्यो भनेर कुनै दुःखी वरि नहुनु होला। हेर्नुहोस् म यस्ता दशा ग्रहले बनाउँछ यो जिन्दगी, होइन त आन्टी? हो नि, तर आन्टी पनि आँसु झार्ने काम केही नगर्नु होला, बहुत भाग्यमानी हुनुहुन्छ, तपाईँलाई हेर्ने छोरी र छोरीले हेर्ने तपाईँलाई, बुझ्नुभयो? तर भविष्य हेर्दाखेरि धेरै मान्छेले हात छैन, यस्तो छैन, उस्तो बिचारा भनिदिने कामै नगर्नुहोस्, बहुत ज्ञानी र भाग्यमानी। यिनको चाहिँ फिल्म पनि खेल्छिन् यिनले, र यिनको यो रोल आउने देखिन्छ पछि। सोध्न चाहे जस्तै अब मेगाजीको हात जोड्नको लागि विदेशबाट, देश विदेशबाट पहल भइरहेको छ, आर्थिक संकलन भइसकेको भइरहेको छ, होइन? हजुर, कहिलेसम्ममा चाहिँ मेगाजीले आफ्नो हात जोडिएको पाउनुहुन्छ त? तपाईँको भविष्यवाणीले के भन्छ? यसो छ, हात त जोडिन्छ नै, यो 76 सालभन्दा उता गएर सकारात्मक छ, हुन त एक डेढ महिना दुई महिना कुरौँ न, होइन? त्यसैले बहिनीको हात हुन्छ, तर हाम्रो जस्तो ओरिजिनलै नभए तापनि बहिनीको हात एकदम काम दिने टाइपकै हुन्छ, यो देश विदेश पनि जाने देखिन्छ। हुन्छ, दुइटै हात हुन्छ। अरू केही छ पत्रकारजी क्वेसन सोध्नुपर्ने? खुसी लाग्यो है, जोडिन मलाई पनि अब 3 वर्षसम्म डाक्टरले जोडिँदैन भनेर घरै लिएर बसिरहेको थिएँ। अहिले एकासी अब हात दुखु, मम्मी जाऊँ न काठमाडौँ जाऊँ न पहिलाको भनेको ठाउँमा भनेर आएपछि अब यहाँसम्म आइपुग्यो, अनि होइन अब झन् हजुरलाई भेटेर भनिदिनु भयो मलाई। अनि अर्को कुरा के छ भने कुनै पनि कुरा हुँदैन अथवा यस्तो हुन्छ अरे भनेर त्यो कुरालाई सोचेर चाहिँ हामी थिङ्किङ गरिरहेको भने आन्टी हामीलाई तनाव हुन्छ, झन् अर्को डिप्रेसन फेला पर्छ। यो कुरा के छ भने यो नेपालभन्दा पनि बढी बाहिर देशमा लगेर यो हात जोड्नुपर्छ, फेरि नेपालमा अलिकति केही अशुभ पनि छ है। अनि इन्डियासम्म, इन्डिया विदेशै त हो नि, इन्डिया जानु भन्नुभएको छ डाक्टरले, ठिकै छ, डाक्टर साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने कुनै पनि चिज ट्राई नगरी केही हुँदैन। यो हेर्ने कुरा त मान्छेले फ्याट, अब यहाँ पिएनपी मिडियाको हुनुहुन्छ नि होइन, पिएनपी मिडियाको हिजो आउनुभएको थियो, उहाँहरूकै अगाडि बसेर मैले हिजो केही अनिष्ट हुँदैछ अप्ठ्यारो भनेको थिएँ, ठ्याक्क 5 घन्टामा चाहिँ भूकम्प गएको थियो। त्यो बेलुका मलाई पूजा बानियाले पनि सम्झाउनु भयो, यस्ता कुरा भविष्यवाणी गरेरै हुने रहेछन् भन्ने कुरा पनि त विश्वास गर्नु जरुरी छ। यहीँ हुनुहुन्छ फोटो पत्रकार, उहाँको नाम यहीँ सोधे हुन्छ, यहीँ बसिराख्नु भएको थियो, अनि थुप्रै भक्तजनले फोन पनि गर्नुभयो राति, भनेपछि एउटा केही पाउन केही गुमाउनुपर्छ भनेर म कहाँ पनि भेट्न आउनुहुन्छ, दुःखै परेर मात्रै म कहाँ आउनुहुन्छ, सुख परेर आउनुहुन्न, कोही पैसा यति धेरै भयो कहाँ राख्नु माताजी भनेर त आउनुभएको छैन, मलाई दुःखै छ सुखै छैन, बरु 2000 भयो गोजीमा भए पनि 500 चाहिँ राखेर हेराउने पनि गर्नुभएको छ, रेट त मेरो पनि छ, चार्ज मेरो पनि छ, सिस्टम छ, सबै छ, तर पनि भक्तजनहरू दुःखै परेर आउनुहुन्छ। त्यसरी ती दुःख अरू भए भने यी दुःख चाहिँ एउटा दुःख दिवस भयो, दिवस भएर त धेरै खुसी हुनुपर्छ नानी, तर दुईवटा हात हेर्नुहोस् न, एउटा हात भइदिएको भए त केही त हुन्थ्यो नि, तर मैले देखेको यसमा दुःखी हुनु पर्दैन नानी, अति नै राम्रो छ, बहुत भाग्यमानी, मलाई चिनेको थियो देखेको थिएन होला। यसो छ, मेरो सहयोग कस्तो रहन्छ भन्दाखेरि मैले सकेको थोरै आर्थिक सहयोग गर्ने विचार गरेको छु। हजुर, हजुर, सामूहिक रूपमै छ नि सहयोग त, यो त एकजनासँग बोलिहाल्थेँ नि म व्यक्तिगत गर्ने भन्छ, सामूहिक रूपमै छ। र अरू कुरा चाहिँ के रहेछ, आशीर्वाद पनि दिउँ भनेर र टिका पनि लगाइदिनु पाए हुन्थ्यो भन्ने कुरा हो, टिका उतापट्टि रहेछ पछाडि त्यहाँ गुरुजीलाई खोजेको अब विवाहको सङ्केत देखियो भन्दैमा त विवाह नै हुन्छ भन्ने त छैन नि त, अहिले त भर्खर डिभोर्स भएको छ। यसो छ, फेरि मैले कुरा काटिहालेँ, त्यो अभिरलाई काटिदिनुहोस् त, मैले कुरा किन काटेँ भने पत्रकारजी तपाईँ कुन पत्रकार हुनुहुन्छ, थुप्रै क्यामेरा छ, कुन मिडियाको हुनुहुन्छ, मलाई मैले के भन्न चाहेँ भने
माताले पिताले भन्दै भर्खरै केटा खोजेर चाहिँ भनिहालेको होइन क्या. जिन्दगीमा बिहा चाहिँ अर्को पनि हुन्छ है, न आतिरा हुन्छ. बिहा नगरी बहिनी बस्नुहुन्न, बिहा हुन्छ राम्रो पुरुषसँग पाउनुहुन्छ. त्यो पहिलाको डिभोर्स भयो, उहाँको ग्रह त्यस्तै थियो भयो. केटालाई पनि नदोसौँ होइन, उहाँ डिभोर्स भयो सकियो. केटीका पनि त कति कारणहरू हुन्छन्, केटाका दुइटैका हुन्छ नि, दुइटै पक्ष. हामी एक पक्षलाई मात्रै लिएर बोल्नु हुँदैन. उहाँको लेखेको कुरा थियो, भयो सकियो, तर अहिले नै उहाँले अर्को केटा हेरेर चाहिँ उहाँलाई डिभोर्स दिएको पनि होइन. फेरि अर्को नसोचिदिउँ है विद्या कर्मी भाइहरू, त्यसले गर्दा बहिनीको बहुत भाग्यमानी हुनुहुन्छ. बहिनी त्यो अति नै टेन्सनै लिने काम छैन. मैले मनबाटै दिने गर्छु, राम्रो होस्, चिताको कुरा पुरा होस् भन्ने कुरा त बाहिर आवाज ल्याउनु पर्दैन, मनबाटै गरिहालिन्छ नि होइन. सबै भक्तजनलाई यसरी नै टिका लगाइदिने गर्छु मैले. त्यसैले यसै यो टिका सधैँ नै लगाउने गर्नुहुन्छ उहाँ आउने भक्तजनहरूले, र यही टिकाले सकारात्मक र सद्बुद्धि दिएको भन्ने कुरा पनि मैले प्राप्त गरेको छु, र भक्तजनहरूले पनि त्यही भन्ने गर्नुहुन्छ. यसैको साथ मेरो यो आशीर्वाद यसरी गरेँ, र म यो सहयोगको अरू केही छ तपाईँहरूसँग कुरो केही सोध्नुपर्ने छ? र बहिनी जस्तै धेरैजना चाहिँ जो अपाङ्गहरू हुनुहुन्छ, जो हात छैन, खुट्टा छैन, कसैको धेरै चिज छैन, कसैको आँखा पनि पुरै टालिएको पनि भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ, कसैको सबै चिज जो होइन शरीरका विभिन्न चिजमा कमी कमजोरी भएका आउनुहुन्छ, उहाँहरूलाई पनि सर सहयोग, उहाँहरू जस्तालाई तपाईँहरू मिडियाहरू चाहिँ राजै हुनुभएको छ क्या. अहिले मिडियाहरूले गर्दा यो जिन्दगी दुनियाँको बचत बचेको छ. यो मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. मिडिया कर्मीका जो लेडिजहरू यसरी ब्याग बोकेर कुद्नु भएको छ, पुरुषहरू बिचरा सबै आफ्नो खर्च गरी गरिकन यसरी लागि परेर समाजसेवा गरिदिनु भएको छ. धेरै मिडियाहरूलाई भन्ने गर्थेँ, अस्ति पनि भन्ने गर्थेँ, आफ्नो आफ्नो पेसा आफ्नो आफ्नो बिजनेस भनेर. यो पनि हो, तर तपाईँले त्यो आफ्नो बिजनेसलाई अलिक पर राखेर तपाईँले अर्काको उद्धार गरिदिएको देखेर मिडिया कर्मीहरूमाथि मेरो अति नै म खुसी छु. जुन जुन मिडिया जो हुनुहुन्छ, हेर्दा त 10-12 होलान्, खोइ कतिवटा हुन् यहाँ देख्दैछु. त्यस्तै यी मिडिया कर्मीहरू कोही बाइकमा कोही ट्याक्सी लिएर खर्च गरेर आइदिनु भएको छ, मेरो घरसम्म आउनुभयो, मलाई पनि भेट्न आउनुभयो भने मैले थोरै सहयोग गर्दा बहिनीलाई त्यो मात्रै होइन, सहयोग पैसा ठुलो कुरा होइन, आशीर्वाद सबैभन्दा ठुलो कुरा हो. उहाँले मैले आशीर्वाद दिएँ, यो आशीर्वादको साथ उहाँको जिन्दगीमा राम्रो होस् भन्ने म चाहँदै. त बहिनी जस्तै होल नेपालभरि नै जो हुनुहुन्छ छरिएर रहनु भएको छ, चुप लागेर नबसिदिनु होला. तपाईँहरू अग्रसर रहेर समाजलाई यो समाजका मिडियाहरूमाथि कुरा राखिदिनु होला. मिडियाले तपाईँहरूको जिन्दगी उज्यालो बनाउनेछ. भविष्यवाणी हेरेर ज्योतिषी र माताहरूले त बनाउने भन्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ. ज्योतिषी र माताभन्दा अलि अगाडि पत्रकारै छन्, पत्रकारहरूले नै हो सबै चिज गरिदिने. त्यसैले पत्रकारहरूमाथि कुरा राख्नुहोला, नलजाइदिनु होला, तपाईँहरूका समस्याहरू राखेर अगाडि बढाइदिनु होला. र यो मात्रै कुरा छैन, नेपाल सरकारले चाहिँ तपाईँहरूले यत्रो काम गर्नुभएको छ, बिचरा हाम्रै नेपालका पत्रकार हो, हाम्रै दाजुभाइ, हाम्रै दिदीबहिनीहरू हो, तर नेपाल सरकारले अलिकति पनि कुरो नबुझेको देख्दाखेरि हामीलाई त लाज पो लागेर आउँछ. नेपालका प्रधानमन्त्री नेताजीहरूले खोइ के गर्नुहुन्न त बहिनीको लागि, खोइ काहीँ केही एउटा घर बनाइदिए पनि हुन्थ्यो, बहिनीको हात बनाइदिने अमेरिकाको भिजा लगाइदिए पनि हुन्थ्यो, उता गएर लगाइदिने थियो. हामीले इन्डियामा आफ्नै खर्च गरेर यसरी थोरै भए पनि 2-4 हजार, 1-2 हजार, 4 हजार, 5 हजार, 10 हजार खर्च गर्दै अरूलाई उद्धार गर्दै हिँड्नु परेको छ, लिनु परेको छ. अब आफ्नो घर राम्रो भए पनि यो आमाले यसरी रुनुपर्ने थिएन भनेपछि यो स्थिति कस्तो भयो त? धन्न उहाँको जिन्दगीमा आमा राम्रो पाउनु भएछ. म यही चाहन्छु, आमाले पनि आशीर्वाद दिनुहोला, मलाई पनि र छोरीलाई पनि दिनुहोला सधैँ. छोरीको पढाइ बहुत राम्रो, बहुत ट्यालेन्ट हुन्छ नि यिनको, दिमाग यति तिक्ष्ण छ यिनको, दिमागले धेरै काम गर्न सक्छिन् यिनी पनि. कुनै बेला फोटो पत्रकार त नहोलिन् क्यामेरा समात्ने, तर कुनै बेला यिनी पनि खतरा पत्रकार बन्ने पनि पो देखिन्छ. अर्को कुरा छ कि यिनलाई मिडिया लाइन अघिदेखि म भन्दैछु, यिनको बोल्ने पेसा बहुत राम्रो छ. त्यसैले यिनको जिन्दगी, यिनले चाहिँ एउटा चाहिँ अपाङ्गहरू सम्बन्धीको एउटा कार्यक्रम चलाएर अपाङ्ग सम्बन्धीकै कुनै एक्स्ट्रा सामाजिक काम पनि गर्न सक्ने त्यस्तो मैले देखेको छु. यो पनि मैले जानकारी गराउँदै, यो माताजी कति नेता जस्ता कुरा गरे कि भन्नुहुन्छ होला, त्यसो नभनिदिनु ल प्लिज. नेता जस्तै बोल्ने बानी भइसकेको छु, 19 वर्ष भएछ मिडियामा आएको पनि. 19 वर्षको अनुसार 19 वर्षमा मिडियामा आइराख्दाखेरि खासै त्यस्तो बोल्न लजाउँदिनँ र हिचकिचाउँदिनँ पनि, खासै कोही पत्रकारसँग डराएर बोलेको पनि काहीँ देख्दिनँ पनि. आजभन्दा 10 वर्ष अगाडि भेटेका एकजना गुरु पण्डित पनि देखिरहेको छु, अहिले भेटिरहेको छु. उहाँ पोखराको हुनुहुन्छ, उहाँ कमल पौडेल हुनुहुन्छ, उहाँ ज्योतिषी हुनुहुन्छ. म ज्योतिषीहरूलाई पनि मान्छु, म ओरिजिनल र सकारात्मक ज्योतिषीहरूको भलाइको साथमा हामी अगाडि बढेका छौँ. समाजका विकृति विसङ्गतिहरूलाई यही माता र पिताहरूले धेरै बिगारेका छन्, ज्योतिषीहरूले, माताहरूले. यी बिगारेका यी सब
चिजहरूलाई हामीलाई सपार्ने बाटोमा सही ढङ्गमा सही कुराबाट हामी अगाडि बढाउँदै समाजलाई चाहिँ विकृतिको त्यो थुप्रोलाई उज्यालो बनाउँदै त्यो भत्काउँदै हामी अगाडि बढेका छौँ जस्तो मलाई लाग्छ। र मैले पनि धेरैजनाको तपाईँहरूले यो काम गर्नुभएको छ, योभन्दा ठुलो काम मैले व्यक्तिगत यहाँ गरिरहेको हुन्छु। रुँदै आउनुहुन्छ सुसाइड गर्न, यसो डोरी मात्रै लाउँदै थिएँ, माताको इन्टरभ्यू के आयो कान सुनेको जाउँ त्यहाँ त जस्तो लाग्यो, म आएँ पनि भन्नुहुन्छ। भनेपछि मैले पनि धेरैलाई बचाइराखेको छु नि त, यो यहाँ आएर डेली उत्यहाँ ढोकामा आएर चेक गरेर क्यामेरा खिचे पनि हुन्छ पत्रकारजी। यसरी नै काम गर्दै म चाहिँ समाजसेवाको बाटोमा छु। तर कतिपय मान्छेहरूले नि माताजीले चाहिँ कसैलाई सेवै गरेन भन्नुहुन्छ होला। सेवा त वर्षौँदेखि गर्दै आएको छु, तर अहिले दुई तिन दिन भयो दुई चार मिडियामा सामाजिक काम गरेको जस्तो पनि देख्नुहुन्छ होला। थोरै आफ्नो तर्फबाट, हुन त धेरै ज्योतिषीहरूले कहीँ सहयोग गरेको मैले देखाएको पनि छैन, कुनै माताजीहरूले पनि गरिहालेको पनि देखिहालेको छुइनँ। भने कोही धेरै मान्छेहरू चाहिँ आफ्नो कुराहरू प्रचार नगर्ने खालका पनि हुनुहुन्छ भने आज यो मिडिया आइदिनु भयो, मलाई पनि प्रचार गर्नु त मन थिएन, तर यो नौलो आवाज पत्रकारले चाहिँ थुप्रै पत्रकार बोकेर आउनुभएछ। मैले पनि मेरा दुई चारवटा मिडियाहरूलाई बोलाएँ, खुसी लाग्यो, मैले थोरै रकम अलिकति भए पनि सहयोग गरेँ भनेर फेरि नउलाइदिनु होला, नआँसिदिनु होला। म त हात हेरेर गरिखाने त मान्छे हो नि, जोगीहरूले के ठुलो काम गर्न सक्छन् र? त्यो त हामी जनताहरूले त्यत्रो ट्याक्स तिरेको पैसा, नेताजीहरू उहाँ स्टेडियम बनाउनलाई उहाँ जनतालाई पैसा उठाऊ भन्नुहुन्छ, कतितिरको ट्याक्स दुनियाँ छ। हो यस्ता यो सेवा गर्नुहोस्, हजार हजार सहयोग गर्नुभयो भने पनि नि बहिनीको जिन्दगीले ठुलो फराकिलो त्यो पहाड भत्काउँदै चाहिँ उकास्दै उनको समाज बदल्ने काम गर्नेछ भन्दै म चाहिँ बहिनीको यो नामसहित, नाम पनि अति नै राम्रो छ, यो नामसहित काम पनि बलियो होस्, हात छैन मेरो खुट्टा छैन भनेर दुखी हुनु पर्दैन, बहुतै भाग्यमानी भन्दै म थोरै रकम चाहिँ के यसरी नै गर्नु हजुर है, मैले 7,500 रुपियाँ यसरी थोरै सहयोग मैले उस गरेँ, म फेरि सधैँ गरिरहन पाऊँ भन्ने लागेको छ नानी है, आशीर्वाद छ। र बहिनी जस्तै म फेरि हेर्नु हाँसिदिनु होला, म लाखौँ लाख हजारौँ गर्न मैले लाखौँ सकिनँ, थोरै सहयोग बहिनी जस्तै धेरैलाई मैले गरिराखेको छु, तर बहिनीलाई मनबाट मेरो घरमा बोलाएर केही गर्न पाएँ। र यी मिडियाहरू आइदिनु भयो, यति धेरै दुःख पाउनु भएको छ क्या यो नेपालका मिडियाहरूले, बिचरा समस्या विकृति उत्तिकै छ, यी विकृति विसङ्गतिहरूलाई उजागर गर्दै यी यस्ता बिचरा समाजका पीडितहरूलाई उद्धार गरिदिन भनेर लागि परिदिनु भएको छ। तपाईँ मेरा सम्पूर्ण तमाम पत्रकार दाईहरू भाइहरूलाई धेरै धेरै नमस्कार, र बहिनी दिदी बहिनीहरूलाई पनि नमस्कार छ, पत्रकारभन्दा बढी बोलेको फिल भयो मलाई, फेरि धन्यवाद छ सम्पूर्ण हेरेर बसिदिनु हुने सम्पूर्णलाई हजुर। मेरो त खास अनौपचारिक गरे पनि हुन्छ है, मैले त अब मेगा बहिनीलाई म संयोगवश सविता दिदीसँग यहाँ भेटघाटको क्रममा परिस्थितिले जुटियो होइन, अब सम्पर्क नम्बर र तपाईँहरूसँग म अवश्य पनि अपडेटमै छु। मैले अहिले मात्रै म व्यक्तिगत रूपमा काठमाडौँको यो घुमाइमा आएको, अहिले मात्र 2000, म पनि अब त्यस्तै व्यक्ति अब तपाईँहरूले थाहा छँदैछ, अहिले पछि म पोखरा छु र परिस्थिति मिल्यो र संयोग मिल्यो भने त अवश्य पनि म गर्नेछु। अहिले मात्र मेरो पकेट खर्च यो घुमफिरको लागि आएको चिजबाट मैले बहिनीलाई गरेँ, र तपाईँले अवश्य पनि अघि दिदीले भनिसक्नु भएको छ आत्मविश्वास नगुमाउनुहोस्, अरू सबै चिज घुमे पनि आत्मविश्वास नगुमिसके पछाडि भगवान्ले हामी विश्वास मानिन्छ र भोलि आफ्नो बाटो आउँछ, तर हरेक समस्याका पछाडि समाधानको उपायहरू छ, समाधानको उपाय आउँदैछ, र यो मिडिया मार्फत अवश्य पनि पठाइराख्नु भएको छ। तपाईँहरू ढुक्कसँग आफ्ना कुरा मलाई सहयोग गरिदिनुहोस् होइन, थोरै धेरै जे गरिदिनुहोस्, तपाईँहरूको सानो सहयोगले मेरो पनि जीवन तपाईँको चाहिँ उज्यालो बन्छ, तपाईँहरूलाई पनि आशिष लाग्नेछ भनेर मिडियासँग तपाईँहरूले चाहिँ त्यो अलिक प्रष्टसँग बोलेर आफ्नो धारणा राखिदिनुहोस्। हजुरलाई धन्यवाद, हजुर आमालाई विशेष धन्यवाद, नमस्कार।